हाम्रो निर्वाचनको चाहिँ अहिले हामी यो उसको लागि नियुक्ति मतदानमा खटिने कर्मचारी मतदान अधिकृत र सहायक कर्मचारीहरुको चाहिँ नियुक्ति पत्र हामी र उनीहरुलाई उहाँहरुलाई दिने चाहिँ लेखापट दिने उहाँहरुको नियुक्ति पत्र सहितको भत्ता र त्यसपछि मतपत्रहरुको वितरण कार्यक्रममा भइराखेको छ अहिले चाहिँ नगरपालिकाको छ हिजो हामीले गाउँपालिकाहरुको चारवटा गाउँपालिकाहरुको सम्पन्न गर्यौं अहिले नगरपालिकाको यो वितरणको कार्यक्रम छ अनि अहिले चाहिँ के भइदियो भने यो हाम्रो आचार संहिताको अनुगमनलाई पनि हामी अत्यन्तै उसमा कडा रूपमा लागिराखेका छौँ अनि आचार संहिताको उल्लङ्घनको क्रममा हामीलाई भएका उजुरीहरूमा पनि तत्काल सम्बोधन गर्ने क्रम हाम्रो चलिरहेको छ अनि तत्कालै हामीले फिल्डमा मान्छे पठाएर फिल्डमा हाम्रो अनुगमन गरेर आचार संहिताको पनि कडाई साथ अहिले पालना गराइरहेका छौँ र अरू निर्वाचनको आन्तरिक तयारीको लागि अब हामी यस पछाडि मतपत्रहरू डिस्प्याच भइसक्यो मतपत्रहरू आइसकेपछि मतदान भएर आइसकेपछि काउन्टिङको लागि काउन्टिङ स्थल हेर्ने त्यसमा चाहिँ सिसिटिभी गणनाका कुराहरू त्यसको चाहिँ लजिस्टिकका कुराहरू कसरी गर्ने भन्ने बारेमा अब आजदेखि हामी फेरि त्यो क्रममा छौँ र कर्मचारीहरू खटाएका कर्मचारीहरू चाहिँ कति बिरामी हुने कति एक्सिडेन्ट पर्ने अनि कतिको अवस्था चाहिँ शारीरिक रूपमा असक्षम हुने त्यस्तो अवस्था हुँदाखेरि एकदमै नगरी नहुने सम्बोधनको क्रममा चाहिँ त्यस्तोहरूलाई चाहिँ हामी फेरि आज र भोलिमा चाहिँ खालि यो सम्बोधन गर्ने क्रममा पनि छौँ अहिले कर्मचारी त मतदान स्थलमा हिजो मतपत्र बुझेका कर्मचारी हिजै पुग्नुपर्ने आज बुझेका कर्मचारी आजै बुझ्नुपर्ने हाम्रो म्यान्डेट छ र उहाँहरू अब जस्तो वाकिङ डिस्टेन्समा हिजो बुझ्नुभयो बेलुकासम्म बुझ्नु भएर जान सक्नु भएन भने पनि आजसम्म पुग्नुहुन्छ नगरपालिकाभित्रका कर्मचारीहरू आज बुझेपछि आज बुझ्नुहुन्छ निर्वाचन आयोगसँग मैले धेरैचोटि उहाँहरूसँग पत्राचार पनि गरेँ सचिवज्यूसँग पनि आफै कुरा गरेँ निर्वाचन आयोगको एउटा कर्मचारी तोक्ने मापदण्ड मिलेको छैन त्यो भइदियो के भने जस्तो मनाङमा कुनै ठाउँमा 300 मतदाता भएको मतदान केन्द्रमा पनि 8 कर्मचारी अनि 33 वडा भएको नेपालको सबभन्दा ठुलो महानगरपालिकामा पनि 8 कर्मचारी अनि त्यसपछि म्यान पावरहरू हामीलाई दिएको छैन अनि हामीले कस्तो भइदियो भने कर्मचारीलाई ल्याइसके पछाडि हामीले के गर्नुपर्छ भने उनीहरूलाई हामीले अतिरिक्त भत्ता दिनुपर्ने हुन्छ राति बिहान बेलुका काम लगाएको हुन्छ अनि त्यो समस्या हामीलाई रह्यो रहेपछि अस्ति पनि हामीले के गर्यौँ भने 20 कर्मचारी अदालतका अरू एक्स्ट्रा कर्मचारी ल्याएर पनि काम